वेलकम ब्याक टु माई च्यानल। आजको भिडियो चाहिँ हिराको यो दह बाह्र तुले दह मेलामा चाहिँ यो हिराको प्रक्रियाहरू चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। भिडियो जस्तो लाग्छ त्यसको सल्लाह सुझाउ प्रतिक्रिया गरिदिनु होला, भिडियोलाई लास्टसम्म हेरिदिनु होला भन्नुहोस्। मार्क्स दिनु न, मार्क्स हाल चाहिँ रमाइलो छ, सबै ठाउँ रमाइलो भइरहेको छ सबै। साथीको मलाई तपाईँलाई धन्यवाद भन्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। आजको भिडियो चाहिँ यस्तो गर्दै म बिदा लिन चाहन्छु।